नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनामा पाँचवटा सोमबार व्रत बसे छ राशि मालामाल यो महत्त्वपूर्ण भिडियो तपाईँको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा श्रावण महिनामा मेषदेखि मीन राशि 12 राशिहरू सबैले सोमबारको व्रत बस्न सक्नुहुन्छ, सबैले आफ्नो तरिकाले फल प्राप्त गर्न सक्नुहुन्छ। तर 6 राशिलाई विशेष मालामाल हुँदैछ। कुन मानेमा भन्दा अन्य ग्रहहरूले पनि यहाँहरूलाई राम्रो सकारात्मक किसिमको ऊर्जा दिनेवाला छ र यहाँहरूको जुन सोमबारको व्रत बस्ने दिनमा चन्द्रमा पनि यहाँहरूकै राशिमा रहेको छ, त्यसकारण यो एउटा सुनौलो अवसर रहेको छ। त्यसैगरी श्रावण महिनामा शनि मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, राहु वृष राशिमा, केतु वृश्चिक राशिमा यसरी अवस्थित भइरहेको यो अवस्था मा 6 विशेष मालामाल हुँदैछन्। त्यसकारण मेषदेखि मीन राशि 12 राशिहरूमध्ये ती 6 जसले सोमबारको व्रत बस्दा अन्य राशिहरूभन्दा धेरै सफलता प्राप्त गर्ने राशिहरू कुन कुन हुन् आज हामी तपाईँको माझमा चर्चा गर्छौँ। वास्तवमा सोमबारको दिन व्रत बस्न नसके पनि सोमबारको दिनमा तपाईँ यी राशिहरूले केही न केही एक उपायहरू गर्न सक्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। वास्तवमा श्रावण महिनामा 5 सोमबार पर्नु आफैमा एउटा सौभाग्य हो, त्यसकारण यो श्रावण महिनामा 5 सोमबार कहिले परेका छन् भन्दा एउटा 4 सोमबार परेको छ, पहिलो सोमबार, त्यसैगरी 11, अर्को 18, 25, 32 यसरी गरेर 5 सोमबार परेका छन्। त्यसकारण जब सूर्य मिथुन राशिबाट कर्कट राशिमा जब भनिन्छ सूर्य यति बेला चाहिँ 3 अङ्कबाट 4 अङ्कमा प्रवेश गरेको छ। सूर्य ग्रह अलिकति क्रूर ग्रह मानिन्छ र त यो सूर्य ग्रह तातो ग्रहको रूपमा मानिन्छ। चन्द्रमा भनेको जलकारक र चिसो ग्रहको रूपमा मानिन्छ। यति बेला जलकारक ग्रहमा सूर्य भन्ने ग्रहको प्रवेश गर्दा, कर्कट राशिमा प्रवेश गर्दा श्रावण महिना भएको छ। यो महिनामा विशेष गरेर 4 दिनमा तुला राशिमा चन्द्रमा रहेका छन्, त्यसरी 11 दिनमा कुम्भ राशिमा चन्द्रमा रहेका छन्, 18 दिनमा वृष राशिमा चन्द्रमा रहेका छन्, 25 दिनमा कर्कट राशिमा चन्द्रमा रहेका छन् भने 32 दिनमा वृश्चिक राशिमा चन्द्रमा रहेका छन्। यसरी हेर्दाखेरि यो राशि अनुसार चन्द्रमाको प्रभाव पनि यी राशिहरूलाई चाहिँ बढी पर्ने भएको छ। त्यसकारण यो मेष राशि हुने व्यक्तिहरू एउटा पहिलो चाहिँ मालामाल बन्ने राशि परेको छ 2078 सालमा श्रावण महिनाको व्रत बस्दा, र व्रत नबस्दा पनि केही न केही एक विधि र उपायहरू गर्न सक्यो भने मेष राशिले सफलता प्राप्त गर्न सकिन्छ। मेष राशिको लागि कर्मस्थानमा शनिको अवस्था रहनेछ, त्यसकारण बृहस्पतिको भन्ने ग्रहको पनि मेष राशिलाई सकारात्मक किसिमको ऊर्जा प्राप्त रहँदैछ। त्यसकारण तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, मान पद प्रतिष्ठा जागिरी नोकरी र कर्मको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्ने र सौभाग्य प्राप्त गर्न सक्ने तपाईँ मेष राशिका व्यक्तित्वहरूको लागि चाहिँ मालामाल हुन्छ। यो श्रावण महिनामा अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी ज्योतिष शास्त्रमा शनि भन्ने ग्रहलाई न्याय देवको ग्रहको रूपमा मानिन्छ। शनिले न्याय दिनुहुन्छ, जब शनिले न्याय दिनुहुन्छ अनि मात्र हामी जीवनमा सत्कर्म गरेका व्यक्तिहरू सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण राज्य प्राप्त गर्न सक्नुहुन्छ, कर्मको क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्ने मेष राशि, त्यसै गरी उद्योग धन्दा व्यापार व्यवसाय जग्गा जमिन कृषि पशु चौपाय घर गृहस्थी आदि क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्ने मेष राशिको लागि मालामाल भनेको छ श्रावण महिना। त्यसै गरी अर्को दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको व्यक्तित्वहरूको लागि शनि भाग्य स्थानमा रहेको छ। शनि भनेको भाग्यकारक भएर तपाईँ वृष राशिको लागि बस्ने भयो र वृष राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ भने तपाईँलाई अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। शनिदेवको कृपाले गर्दा तपाईँको भाग्य उदयको योग रहनेछ। अग्रज व्यक्तिको आशीर्वादले, गुरुजन मान्यजन जस्ता व्यक्तित्वहरूको आशीर्वादले भाग्य र कर्मको खेल भनिन्छ, धर्म र संस्कारतिर तपाईँको चाहिँ ध्यान जान्छ। शनि ग्रहले सकारात्मक ऊर्जा दिन्छ र तपाईँले यस समयमा श्रावण महिनामा व्रत बस्नुभयो भने वृष राशिले अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ, कर्मद्वारा आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ। यो वृष राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। बृहस्पति भन्ने ग्रहको पनि सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण दोस्रो मालामाल बन्ने श्रावण महिनाको सोमबारको व्रत बस्दा भाग्य चम्काउने राशि रहेको थियो,
वृष राशि। त्यसैगरी अर्को हामी राशिको बारेमा चर्चा गर्छौँ तुला राशि। तुला राशिको लागि चतुर्थ भावमा जहाँ सुख स्थान भन्छौँ हामी, सुखको घरमा शनिको अवस्था रहने भयो। शनिले तपाईँलाई जग्गा, जमिन, भूमि, वाहन आदि कुराहरू दिनेभयो। त्यसरी राज्य दिन्छ, सरकारी जागिरी, मान सम्मान, पद प्रतिष्ठाहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वासहरू वृद्धि रहन सक्ने अवस्था रहन्छ। अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो जति पनि तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ अत्याधिक राम्रो रहेको छ। 2078 साल श्रावण महिनाको पाँचवटा सोमबारको व्रतहरू बस्दा अत्याधिक सफलता प्राप्त गर्ने राशिको रूपमा तपाईँ पर्नुभएको छ। यो महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण श्रावण महिनामा सोमबारको व्रत बस्दा सफलता प्राप्त गर्ने राशिको बारेमा हामी चर्चा गर्छौँ धनुराशि। धनुराशिका तपाईँ व्यक्तित्व रहनुहुन्छ भने यो श्रावण महिनामा अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। धनुराशिको लागि द्वितीय स्थानमा बसेको शनिले तपाईँको आर्थिक लगानी लगाउनु पर्ने यो समयमा तपाईँले उद्योग धन्दा, कल कारखाना आदि क्षेत्रमा लगानी लगाउन सक्नुहुन्छ। अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि राम्रो र शुभ रहन्छ। धनुराशिको लागि चाहिँ यो श्रावण महिनामा व्रत बस्दा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको बोलीका भरमा काम बनिन्छन्। पैतृक सम्पत्तिको लगानीबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक तपाईँले आम्दानी वृद्धि गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो समय भनेको विशेष गरेर अत्याधिक राम्रो धनुराशिको लागि शुभ र राम्रो रहेको छ। 2078 साल श्रावण महिनाको सोमबार व्रत बस्दा मालामाल हुने राशिमध्येको धनुराशि रहनु भएको छ। त्यसै गरी अर्को राशि रहेको छ मकर राशि। तपाईँ मकर राशि हुने व्यक्तिहरूको लागि शनि आफ्नै घरमा रहेको छ। शनि भनेको न्यायका देवता हुन्। अवश्य तपाईँ न्याय प्राप्त गर्न सक्नुहुन्छ। हरेक क्षेत्रमा विजय हासिल प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, नाम पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद रहेको छ र यो समय मकर राशिको लागि चाहिँ विशेष गरेर सवारी साधन, गाडी, हरेक उद्योग धन्दा आदि क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्ने, सुखद तरिकाले अगाडि बढ्न सक्ने, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने, तपाईँ न्यायमूर्तिको रूपमा चाहिँ तपाईँ यति बेला स्थापित रहन सक्ने मकर राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण राशि हो मीन राशि। मीन राशिले पनि 2078 साल श्रावण महिनाको सोमबारको व्रत बस्दा अत्याधिक सफलता प्राप्त गर्ने मीन राशि। 11 भावमा शनिको अवस्था रहनेछ। यहाँहरूको लागि आकस्मिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट राम्रो धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ। साथीभाइ, आफन्त, उद्योग धन्दा, कल कारखाना आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक आम्दानी प्राप्त गर्न सक्ने, सुखद तरिकाले चाहिँ तपाईँले आफ्नो कर्ममा अगाडि बढ्न सक्ने मीन राशिको लागि राम्रो र शुभ रहनेछ। त्यसकारण मीन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरू सबैलाई हार्दिक बधाई छ। त्यसकारण 2078 सालको श्रावण महिनाका पाँचवटा सोमबारको दिनमा व्रत बस्नुभयो भने यी सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई एउटा जानकारी दिउँ, सोमबारको तपाईँ व्रत बस्न सक्नुहुन्न भने तपाईँले 108 बेलपत्रहरू तपाईँले कुनै एक सोमबार मात्र तपाईँले भगवान् शिवको नाममा चढाउन सक्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आजको विषयवस्तु पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 98475 98495 60557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।